परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भनिन्, आगामी प्रधानमन्त्री म होइन शेरबहादुरजी हो। महिला प्रधानमन्त्री बारे आर्जुको तर्क, मलाई होइन आफ्नै पार्टीको लागि भन्नुभएको होला। माओवादी सांसदहरूको आरोप, चन्दा असुलेर हतियार तस्कर गर्नेले जनयुद्धलाई हिंसा भने। माओवादी सांसदहरूको एक स्वर, योगेश भट्टराई हतियार तस्कर हुन्, छानबिन होस्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र 2 महामन्त्रीसँग छलफल निष्कर्षविहीन। एमाले सांसदहरूको माग, नेपाललाई हिन्दू राष्ट्र घोषणा गरियोस्। प्रचण्डले नेपाल, बंगलादेश वा श्रीलङ्का बन्छ भनेर धम्क्याएको नेपाली कांग्रेसका महामन्त्री गगन थापाको आरोप, धम्की र विद्रोहको भाषा नबोल्न प्रचण्डलाई एमाले सांसद गोकुल बास्कोटाको चेतावनी। प्रचण्डलाई एमालेको जवाफ, तपाई कहाँ कोही पनि आउनेवाला छैनन्, अब भ्रममा नबस्नु। सरकारले 2/3 दम्ब देखाइरहे सडकमा आउने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। टुडी खेलमा ओली र देउवा विरुद्ध नाराबाजी गर्नेलाई पक्राउ गरेको प्रति एमाले नेता भीम रावलको विरोध। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई कांग्रेस महामन्त्री गगनको जवाफ, संसदीय छानबिनको फैसला आउने दिन गनौं। नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईको प्रश्न, गौरा पर्वमा नेपाली कांग्रेसमाथि आक्रमण गरेको हो। संसदमा कांग्रेस सांसदको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिवाद। रासोपालाई कांग्रेसको प्रश्न, यो चरित्रले देश कहाँ पुग्छ। हवाई दुर्घटनाको छानबिन समितिले दिएका प्रतिवेदन तथ्यपरक छन् छैनन् समीक्षा गर्छौं, पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। नियम नमान्ने पाइलट र सञ्चालकलाई पैसा कमाउने हतारो नै दुर्घटनाको कारण भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको जिकिर। नेपाल एयरलाइन्सका सबै जहाज ग्राउन्डेड भएकोमा सरकारको ध्यानाकर्षण। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीको प्रश्न, नागरिक उड्डयन र हवाई सेवा छुट्टै बनाउने विधेयक कता पुग्यो। विश्वविद्यालयमा प्रधानमन्त्रीबाट कुनै हस्तक्षेप नभएको शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। सबै पाठ्यक्रमलाई परिमार्जन गर्ने मन्त्री भट्टराईको प्रतिबद्धता। आन्दोलन र संघर्षमै आम जनता पार्टीको जोड, बेथितिमाथि निरन्तर प्रहारको रणनीति। गण्डकी प्रदेशमा 9 मन्त्रालय बनाउने सहमति, एमालेले 4वटा पाउने, फणिन्द्र र मनाङे मन्त्री कायमै। श्रीकेश तेल उत्पादक कम्पनीलाई 2 लाख जरिवाना, थप कारबाही गर्न सिफारिस। नेपालगञ्जमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 26 घाइते। राष्ट्रिय सभा सदस्य वामदेव गौतमको प्रस्ताव, सडक दुर्घटना रोक्न 1 महिना सडक सञ्जाल बन्द गरी अध्ययन गरौं। मुना पाण्डे हत्या प्रकरणमा अमेरिकामा एक व्यक्ति पक्राउ। पहिरोले घरसँगै सेती नदीमा पुगेका युवकको उद्धार। काठमाडौँबाट 3 जना मोटरसाइकल चोर समातिए। सुनको मूल्यमा दिनदिनै नयाँ रेकर्ड। साता कारोबारको अन्तिम दिन बिहीबार शेयर बजार 36.83 अङ्कले घट्यो, कारोबार खुम्चियो। अन्तर्राष्ट्रिय खबरमा भारतमा बाढीले 28 जनाको मृत्यु। बंगलादेशको अन्तरिम सरकारले जमात ए इस्लामी माथिको प्रतिबन्ध हटायो। खेल खबरमा प्रधानमन्त्रीले गरे महिला भलिबल खेलाडीलाई पुरस्कार वितरण। दशरथ रङ्गशालालाई उत्कृष्ट बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। राखेप भित्र नेशनल ट्रेनिङ सेन्टर र कवडहल निर्माण प्रक्रिया अघि बढिसकेको राखेप सदस्य सचिव घिसिङको दाबी। खेलकुद क्षेत्रलाई उच्च प्राथमिकता दिने खेलकुद मन्त्री तेजुलाल चौधरीको प्रतिबद्धता। र पारस खड्काले गुजरातबाट लिजेन्ड्स लिग खेल्ने। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देश भित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, शहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। आगामी प्रधानमन्त्री म होइन शेरबहादुरजी हो, परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भनाई सम्बन्धी प्रसङ्गबाट। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले आगामी प्रधानमन्त्री आफू नभई शेरबहादुर देउवा नै बन्ने बताएका छन्। बिहीबार धनगढीमा आयोजित पत्रकार भेटघाटमा उनले आर्जु सम्भावित प्रधानमन्त्री बन्ने हल्लालाई राम्रो कल्पना भनेर टिप्पणी गरिन्। हालै प्रधानमन्त्री केपी शर्मा ओलीले महिला प्रधानमन्त्री बनाउन चाहेको सार्वजनिक अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री ओलीको भनाईलाई कतिपयले आर्जु लक्षित ठानेका थिए। धनगढीमा बिहीबार पत्रकारहरूले पनि यही विषयमा जिज्ञासा राखे। त्यसको जवाफ दिने क्रममा आर्जुले भनिन्,
प्रधानमन्त्री बन्न पहिले संसदीय दलको नेता बन्नुपर्छ, बाहिरबाट हेर्दा एउटा देखिएला तर पार्टीभित्रै मेरो हैसियत कति छ मलाई थाहा छ, राम्रो कल्पना हो। प्रधानमन्त्री ओलीले महिला प्रधानमन्त्री बन्ने भनेर बोलेकोमा उनले धन्यवाद समेत दिइन्। यद्यपि प्रधानमन्त्री ओलीको भनाई आफूप्रति लक्षित नभएको जस्तो लागेको राणाले बताइन्। बाहिरबाट हेर्दा एउटा देखिएला तर पार्टीभित्र मेरो आफ्नै हैसियत कति छ मलाई थाहा छ, त्यसकारण त्यो राम्रो कल्पना हो। म प्रधानमन्त्रीज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। उनले भनिन्, उहाँले एउटा यस्तो कुरा बताइदिनुभयो जसले जनमानसमा एउटा कल्पना बनेको छ, तर त्यो मेरो लागि भन्नुभयो जस्तो लाग्दैन। प्रधानमन्त्रीको भनाई उहाँकै पार्टीको कोही व्यक्तिप्रति लक्षित हुन सक्ने बताइन्। उहाँको आफ्नै पार्टीको क्याडेट भएको जस्तो लाग्छ। हाम्रोबाट आगामी प्रधानमन्त्री भनेको शेरबहादुर देउबा नै हो। उनले वर्तमान गठबन्धन आगामी निर्वाचनसम्मै जाने समेत बताइन्। उनले 2 वर्ष ओली प्रधानमन्त्री रहने र त्यसपछिको कार्यकाल देउबा प्रधानमन्त्री बन्ने सहमति भएको उनले बताइन्। उनले मुलुकले पाएको उपलब्धि संस्थागत गर्न काङ्ग्रेस एमालेको सरकार बनाएको देउबाले बताइन्। कतिजनाले 2 ठूला पार्टी मिल्दा अनौठो मानेका छन्, तर नेपालमा सङ्कट आउँदा काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको इतिहास पनि छ। उनले भनिन्, राजनीतिक रूपमा हामीले पाएको उपलब्धि संस्थागत गर्नुपर्छ। अस्थिरताका कारण मुलुक सङ्कटमा परिरहेको भन्दै उनले स्थिरताको लागि 2 ठूला दल मिलेको बताइन्। मन्त्री देउबाले आफ्नो भारत भ्रमणमा पनि सुदूरपश्चिम प्रदेशका विभिन्न विषय उठाएको बताइन्। गौरी फन्टा नाकाको स्तरोन्नति गर्न भारत सरकार गम्भीर देखिएको छ। उनले भनिन्, फाप्ला रङ्गशाला, यहाँका ठूला पुल र झोलुङ्गे पुल बनाउने विषयमा पनि कुरा भएको छ। नेपाललाई विदेशी मुलुकहरूले पनि सहयोग गर्न चाहेको भन्दै उनले नेपाली पक्षबाटै ढिलाइ भइरहेको बताइन्। इजरायलबाट बेपत्ता पारिएका कञ्चनपुरका विपिन जोशीको खोजी र रिहाईको लागि सरकार लागिरहेको उनले बताइन्। विपिन जोशीको रिहाईको लागि हामी लागिरहेका छौँ। राजदूतहरू आउँदा मैले सधैँ त्यही कुरा उठाइराखेको छु, उनले भनिन्। अस्पतालबाट निस्किएको भिडियो आएको छ। उनी जीवित रहेको हामीलाई पनि विश्वास छ। हामी खोजी गरी नेपाल ल्याउने गरी पहल गरिरहेका छौँ। देउबाले गेटा मेडिकल कलेजका लागि पर्याप्त बजेट विनियोजन गरेको समेत उनको भनाइ थियो। गौरा मनाउन बुधबार धनगढी पुगेका देउबा बिहीबार काठमाडौँ फर्किएका छन्। नेकपा माओवादी केन्द्रका सांसद छेरिङ डम्डुल लामा भोटेले एमालेका सचिव योगेश भट्टराईले जनयुद्धको नाममा चन्दा असुलेर हतियार तस्कर गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै आफै हिंसा गर्ने नाइकेले जनयुद्धलाई हिंसा भन्नु गैर जिम्मेवारी भएको टिप्पणी गरे। उनले भने 2052 सालको सशस्त्र जनयुद्ध एकात्मक शासन व्यवस्थाको विरुद्ध लडेको मुक्तियुद्ध र जनताको आवाज हुन्, जो जनमुक्ति र वर्गमुक्तिको बिगुल प्रचण्डको नेतृत्वमा फुकिएको हो। तर जनयुद्धको नाममा चन्दा असुलेर हतियार तस्कर गर्ने, आफै हिंसा गर्ने नाइकेले जनयुद्धलाई हिंसा भन्नु गैर जिम्मेवारी हो। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा भट्टराईले माओवादीको 10 वर्ष हिंसा भनेपछि सदनमा आरोप प्रत्यारोप चलेको थियो। सांसद लामा बौद्ध गुम्बाका मूर्ति चोरी तस्करीको अभियोगमा जेल सजाय काटेका व्यक्ति हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसदहरूले एमाले सांसद योगेश भट्टराईलाई जनयुद्धको समयमा हतियार ओसार पसार गर्ने कार्यमा संलग्न भएको भन्दै छानबिनको माग गरेका छन्। बिहीबारको प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद छेरिङ डम्डु लामा भोटेले एमाले सांसद भट्टराईलाई जनयुद्धको नाममा चन्दा र हतियार तस्करले जनयुद्धलाई हिंसाको संज्ञा दिएको बताए। जनयुद्धको नाममा चन्दा असुलेर हतियार तस्कर गर्ने नाइकेले महान जनयुद्धलाई हिंसा भन्नु गैर जिम्मेवारी हो, उनले भने। यस्तै अर्का सांसद छेरिङ लामु लामा तामाङले त सांसद भट्टराई हतियार तस्करीमा संलग्न भएको आरोप छ नि भन्दै छानबिन गर्न माग गरिन्। एमालेबाट प्रतिनिधित्व गरेर संसदको मान पनि नराखी पटक पटक यो व्यवस्था निर्माण गर्न जनयुद्ध लडेको माओवादीलाई अपमान गरियो। यस्तो रवैयाले देशलाई अर्को द्वन्द्वमा लाने भित्री मनसाय प्रकट भएको हो कि उनले भनिन्। उहाँको विषयमा कन्ट्रोभर्सी छ। उहाँ मन्त्री हुँदा नारायण हिटीको बतास काण्ड होस् वा केही समय अघि एकजना माननीयज्यूले जनयुद्धमा हतियार खरिद बिक्री र ओसार पसारको आरोप लगाएको कुरा होस्, यसमा छानबिन होस्। एमाले सांसद भट्टराईले बुधबारको प्रतिनिधि सभा बैठकमा माओवादी युद्धलाई हिंसाको संज्ञा दिएका थिए। उनले पटक पटक हिंसा शब्द प्रयोग गरेपछि संसद बैठक सञ्चालनमा समस्या भएको थियो। एमाले र माओवादी सांसदहरू वाक युद्धमा उत्रिएका थिए, साथै हिंसा शब्द गैर संसदीय भएको भन्दै रेकर्डबाट हटाउन माओवादीले माग गरेको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले बोलाएको छलफल निष्कर्षविहीन बनेको छ। देउबाले बिहीबार बिहान महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई छलफलमा बोलाएका थिए। केन्द्रीय समितिमा प्रस्तुत महामन्त्री द्वयको प्रतिवेदनमा सहमति जुटाउन सभापति देउबाले उनीहरूसँग छलफल गरेका हुन्। छलफलमा उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ पनि सहभागी थिए। शनिबार बिहान 9 बजे पुनः बस्ने गरी छलफल सकिएको उपसभापति धनराज गुरुङले जानकारी दिए। पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार
छलफल सहमति उन्मुख रहेको छ। सबै विषय सहमति उन्मुख छ। सबै एजेन्डामा सहमति सहित 16 गते केन्द्रीय कमिटिको बैठक बस्छ, उनले भनेका छन्। कांग्रेसमा महामन्त्री विश्वप्रकाश शर्माको एक्जिट पोलिसी र महामन्त्री गगन थापाको चुनाव अघि गठबन्धन गर्न नहुने र कांग्रेसलाई रुखमा भोट हाल्ने निर्णय हुनुपर्ने प्रतिवेदनमा विवाद छ। सोही विवादका कारण साउन 23 गतेबाट सुरु भएको केन्द्रीय समिति बैठकमा निर्णय लेख्न सकिएको छैन। सहमति जुटाउन भन्दै पटक पटक बैठक स्थगन गरेर कांग्रेसमा सभापति देउवाले प्रतिवेदन परिमार्जन गराउन चाहेका छन्। संस्थापन पक्ष कुनै पनि हालतमा परिमार्जन गराउन चाहन्छ भने इतर समूहले प्रतिवेदन पारित हुनुपर्ने अडान कायमै राखेको छ। नेकपा एमालेका सांसद किरण कुमार शाहले नेपाललाई हिन्दू राष्ट्र बनाउन माग गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा उनले संविधानले उन्नति र पहिचान नदिएकाले संशोधन गरी हिन्दू राष्ट्र बनाउन माग गरेका हुन्। हाम्रो सामु प्रश्न खडा भएको छ। हामीले सोचेका थियौं हाम्रो संविधान सभा मार्फत आफै लेख्यौं। उनले भने सबै नेताहरूले यसलाई विश्वको उत्कृष्ट संविधान भने, तर यो संविधानले उन्नति नै दिइराखेको छ, न त पहिचान। त्यसैले संविधान संशोधन गरी नेपाललाई सनातन हिन्दू राष्ट्रको पहिचान दियौं। उनले धर्मनिरपेक्ष राष्ट्र बनाउँदा विश्व स्वास्थ्य संगठनको उम्मेदवारी दिँदा पनि हारिएको बताएका छन्। सत्ता साझेदार दल नेपाली कांग्रेसका महामन्त्री समेत रहेका सांसद गगन थापाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल बंगलादेश वा श्रीलङ्का बन्छ भनेर धम्काएको बताएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले 11 गतेको संसद बैठकमा धर्ममा विश्वास नगर्ने प्रचण्डले श्राप दिएको त होइन होला भन्ने टिप्पणी गरेका हुन्। यत्रो वर्ष देश चलाएर आएका नेताले यत्रो महत्त्वपूर्ण दलले ख्याल गर्नुपर्छ भने ऊ सरकारको मात्र अपोजिसन हो, यो सिस्टमको भाग हो। उनले भने छेडित कुरा पूरा गर्न र अन्तर्विरोधमा खेल्न यति धेरै बरालिलो हुन्न कि आफैले लगाएको आगोले आफैलाई जलाउँछ। उनले उत्तेजनाको राजनीति सजिलो, चेतनाको राजनीति गाह्रो हुने भन्दै उत्तेजनाको राजनीति बिग्छ भनेर सबै त्यसैको पछि लागेको बताएका छन्। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डलाई धम्की र विद्रोहको भाषा नबोल्न चेतावनी दिएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै नेता बास्कोटाले प्रचण्डको बंगलादेश बनाउने अभिव्यक्ति र विद्युत प्राधिकरणको बक्यौता उठाउने विषयबारे प्रसङ्ग निकाल्दै यस्तो भाषा प्रयोग नगर्न चेतावनी दिएका हुन्। प्रचण्डले मंगलबार संसदमा सम्बोधन गर्दा नेपाल बंगलादेश र श्रीलङ्का हुन सक्ने भन्दै सरकारलाई सतर्क गराएका थिए। उनले सोही विषयलाई लिएर लेखा समितिको सभापति फेर्ने कुरा प्रचण्डले गरेको भन्दै यदि फेर्ने भए सबै समितिका सभापति फेर्न चुनौती दिए। उनले माओवादीको च्याखे दाउ मात्र भएको भन्दै जनताको म्यान्डेट विपरीत नबोल्न फेर्ने नै भए सबै समितिका सभापति फेरौं, जनताले दिएको म्यान्डेट केही होइन। अनि सत्ताबाट बाहिर निक्लने बित्तिकै बंगलादेश बनाउने, बंगलादेश बनाएको त हामीले उही बेला देखेको हो नि। सिंहदरबार कब्जा गर्न आउँदा पनि हेरेर 6 दिन चिउरा खाएर फर्केको थियो, बास्कोटाको भनाइ छ। उनले एमाले कांग्रेस पनि नमरेको भन्दै आन्दोलनबाटै आएको बताए। उद्वेलित धेरै हुनु पर्दैन, एकजना सांसदले बोल्यो भने ट्रोल बनाउने बास्कोटाको प्रश्न छ। उनले सबैभन्दा धेरै समय माओवादी नै सरकारमा बसेको तर जस लिने तर अब्जस नलिने प्रवृत्ति छोड्न चेतावनी दिए। उनले विद्युतको बक्यौता उठाउन रोक्ने प्रचण्ड नै भएको ठोक्कुवा समेत गरेका छन्। उनले भने अहिले बनेको सरकार भन्दा गतिलो संख्या अरूबाट पुग्दैन, यो सरकारप्रति जनताको आशा र विश्वास छ। प्रचण्डजीले धम्कीपूर्ण प्रेम गीतको सुसेली हाल्नुभयो, म कहाँ नआऊ है भनेर। कोही पनि आउनेवाला छैन, भ्रममा नबस्नु, एक्लै लड्नु। प्रचण्डले सदनमा बोल्ने क्रममा कांग्रेस एमालेलाई बिचैमा झगडा गरेर लौन प्रचण्डजी भन्दै आफूलाई फुर्क्याउन नआउनु भनेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले 2/3 दम्ब देखाइरहे सडकमा आउने बताएका छन्। पार्टीको सुदूरपश्चिम स्तरीय परामर्श बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रचण्डले 2/3 घमण्ड नगर्न आग्रह गरेका हुन्। सरकारको सुरुवाती दिन हेर्दा राम्रो संकेत नदेखेपछि आफूले संसदबाट बंगलादेश र श्रीलङ्का सम्झिन आग्रह गरेको भन्दै उनले भने अलि बढी गर्नुभयो भने सडकमा आउँछौं। भ्रष्टाचार नियन्त्रण र सुशासनको पक्षमा आफ्नो नेतृत्वको सरकारले गरेको काम कारबाही नरोक्न माग गर्दै सडकमा आउने उनले बताए। उनले संविधान संशोधन गर्ने कांग्रेस र एमालेको सहमतिमाथि समेत प्रश्न गरे। उहाँहरूले 2072 को संविधान हेर्दा जतासुकै माओवादी देख्नुहुन्छ। प्रचण्डले भने समावेशी भने पनि माओवादी, समानुपातिक भने पनि माओवादी, दलित, महिला, मुस्लिम भने पनि माओवादी, गणतन्त्र भने पनि माओवादी भने पनि कसरी माओवादीलाई ठिक गर्ने भन्ने परेको छ।
नेकपा एमालेका नेता भीम रावलले गौरा पर्वको अवसरमा टुँडिखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी गर्नेलाई पक्राउ गरेको प्रति विरोध जनाएका छन्। टुँडिखेलमा नाराबाजी गरेको भनी नेताले मञ्चबाटै गाली गर्नु र पछि गिरफ्तार गराउनु संविधानको उल्लङ्घन भएको उनको तर्क छ। उनले भनेका छन्, टुँडिखेलमा नाराबाजी गरेको भनी नेताले मञ्चबाटै गाली गर्नु र पछि गिरफ्तार गराउनु संविधानले दिएको मौलिक अधिकारको उल्लङ्घन हो। जनताले विरोध र आलोचना किन गरेछ भनी आफूलाई बुझ्ने, जनमुखी ठहरिन्छ भने दमनमा उत्रिने निरङ्कुश स्वेच्छाचारी जनआक्रोशको कारण समाधान खोज्नु जिम्मेवारीको कर्तव्य हो। ओली र देउवा विरुद्ध नाराबाजी गर्नेहरूले भीम रावलको पक्षमा भने नारा लगाएका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारीको रकम अपचलनमा रवि लामिछानेको संलग्नताको प्रमाण संसदीय छानबिन समितिलाई दिइसकेको बताएका छन्। प्रतिनिधि सभाको विशेष समयमा बोलेका सांसद थापाले प्रमाण खोइ भनेर धेरै प्रश्न आएको स्मरण गरे। उनले प्रति प्रश्न गरी, हामीसँग भएको तथ्य प्रमाण पुगेन होला समितिमा, हाम्रा साथीहरूले बोकेर जानु भएको छैन होला। उनले अगाडि भने, यसो ख्याल गर्नु भएन, 9 मिनेटमा चट भनेको ठाउँमा 9 घण्टासम्म बयान दिनुपर्ने अवस्था त्यही तथ्य प्रमाण भएकाले आएको होइन होला। आफूलाई समितिमाथि पूर्ण विश्वास रहेको महामन्त्री थापाले बताए। बरु रासोपाका साथीहरू झुक्किनु भयो कि भन्ने लागेको छ। उनले अगाडि भने, बयान हो बयान, सफाई होइन। फैसला त आउन बाँकी छ, त्यसैले म त फैसला कुरेर बसेको छु। तथ्य प्रमाणका आधारमा फैसला आउँछ भनेर बसिरहेको छु उनले भने। बरु समितिमा रहेका रासोपाका सदस्यलाई अप्ठ्यारो पर्न सक्ने उनले बताए। किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो भए पनि कालै भन्नुपर्ने अवस्था आउँछ होला। महामन्त्री थापाले भने, त्यसैले दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, फैसला आउने दिन गनौँ। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले गौरा पर्वको अवसरमा टुँडिखेलमा आयोजित कार्यक्रममा युवाहरूले व्यक्त गरेको आक्रोश नेपाली काङ्ग्रेसमाथिको आक्रमण हो भनी प्रश्न गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद बजगाईले टुँडिखेलमा आयोजित गौरा पर्व विशेष कार्यक्रममा युवाहरूले देखाएको आक्रोश को प्रति लक्षित हो भनी प्रश्न गरेका हुन्। उनले प्रतिपक्ष दलका सांसदहरूले पक्राउ परेका युवाहरूको रिहाईको माग गरेको उल्लेख गर्दै त्यहाँ पार्टीका कार्यकर्ताहरूको पनि उपस्थिति रहेको बताएका छन्। उनले गौरा पर्वमाथि आक्रमण गरिएको कि प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीमाथि आक्रमण गरिएको हो भनी प्रश्न गरे। उनले नेपाली काङ्ग्रेसमाथिको आक्रमण हो भनी प्रश्न गरेका छन्। उनले त्यहाँ धार्मिक सहिष्णुता भङ्ग गर्ने गतिविधि भएको आरोप लगाएका छन्। उनले भने, टुँडिखेलमा गौरा पर्वमा जुन किसिमको घुसपैठ भयो, आक्रमण भयो, त्यो आक्रोश पनि भन्न सकिन्छ। तर घुसपैठ भयो भनेर प्रतिपक्षको रोमा बसेका सांसद साथीहरूले त्यहाँ जुन हरकत गर्नुभएको थियो, त्यहाँ प्रदर्शन गर्नुहुने साथीहरूको रिहाईको माग गर्नुभयो। दलका साथीहरूको पनि त्यहाँ उपस्थिति देखियो भनेर पत्र पत्रिकामा आएको छ। गौरा पर्वमा आक्रमण गरेको कि नेपालको सरकार, नेपालको प्रधानमन्त्री, नेपालको सरकारको साझेदार पूर्व प्रधानमन्त्रीमाथि आक्रमण गरेको अथवा नेपाली काङ्ग्रेसमाथि आक्रमण गरेको? म यो धार्मिक सहिष्णुता भङ्ग गर्ने गतिविधिका लागि जुन दल उद्धत छ त्यो दलमाथि प्रश्न गर्न चाहन्छु। रासोपाका सहमहामन्त्री म कहाँ हतारिँदै आउनुभयो। क्यानका डिजीका बारेमा उहाँ हाम्रो मान्छे, रवि लामिछानेको निर्वाचन क्षेत्रको मान्छे, उहाँलाई जोगाउनु पर्यो भनेर म कहाँ अचानक आउनुभयो। त्यो पार्टीको सहमहामन्त्री हुनुहुन्थ्यो। म प्रश्न गर्न चाहन्छु, यो द्वैध चरित्रले यो देश कहाँ पुग्छ? नयाँ पार्टीसँग जनताको आशा भरोसा छ भनिएको छ। यस्तो डबल स्ट्यान्डर्ड हाम्रो देशमा नयाँ पार्टीबाट हुन्छ भन्ने मैले कहिल्यै कल्पना गरेको थिइनँ। यस विषयमा आम नेपाली जनता र सदनको ध्यान आकृष्ट गराउन चाहन्छु। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री आफू कहाँ क्यानका महानिर्देशकलाई हटाउनु हुँदैन भन्न आएको भन्दै संसदलाई जानकारी समेत गराएका छन्। प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले नेपाल नागरिक उड्डयन प्राधिकरणमा महानिर्देशक प्रदीप अधिकारीको विषयलाई लिएर आरोप प्रत्यारोप गरेका छन्। काङ्ग्रेस सांसद राजेन्द्र बजगाईले रासोपाका एक सहमहामन्त्री नाम खुलाएनन्, उड्डयन प्राधिकरणका महानिर्देशक अधिकारीलाई जोगाउन कुरा गर्न आएको बताए। उहाँ हाम्रो मान्छे, हाम्रो निर्वाचन क्षेत्रको मान्छे, रवि लामिछाने निर्वाचित भएको क्षेत्रको मान्छे, उहाँलाई जोगाउनु पर्यो, बजगाईले संसदमा भने। रासोपाले द्वैध चरित्र देखाएको बजगाईले आरोप लगाए। रासोपा एक सहमहामन्त्रीलाई आरोप लगाएपछि त्यसको प्रतिवाद रासोपा सांसद चन्दा कार्कीले गरिन्। संसद बिना प्रमाण जथाभावी आरोप लगाउने थलो भएको भन्दै चिन्ता व्यक्त गरिन्। कार्कीले भनिन्, राजेन्द्र बजगाईले रासोपाका सहमहामन्त्रीलाई लगाउनु भएको आरोपमा आपत्ति जनाउन चाहन्छु। बिना प्रमाण त्यस्तो कुरा बोल्न पाइँदैन।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले हवाई उडानमा पाइलट कर्तव्यनिष्ठ भए हवाई उडान सुरक्षित हुने बताएका छन्। बिहिबार वायु सेवा सञ्चालक सङ्घले हवाई सुरक्षा सम्बन्धी कार्यशाला गोष्ठीमा बोल्दै मन्त्री पाण्डेले यस्तो बताएका हुन्। उनले हवाई उडान सुरक्षित बनाउनको लागि उडानमा खटिने सबै जनशक्तिले पाएको जिम्मेवारीमा कर्तव्यनिष्ठ हुन जरुरी रहेको बताएका छन्। मन्त्री पाण्डेले हवाई उडान क्षेत्रका जनशक्तिहरू आत्मअनुशासनमा रहन आवश्यक देखिएको धारणा राखे। उनले पाइलट र इन्जिनियरले प्राप्त गरेको ड्युटीमा कर्तव्यनिष्ठ भएर काम गरी हवाई दुर्घटनामा कम हुने बताएका छन्। उनले नेपालको आकाश र नेपालमा सञ्चालनमा रहेका एयरलाइन्सहरू सुरक्षित रहेको विश्वलाई सन्देश दिन जरुरी रहेको बताए। उनले भने नेपालको आकाश र नेपालमा सञ्चालनमा रहेका एयरलाइन्सहरू सुरक्षित छन्। विदेशी पर्यटकहरू ढुक्कले नेपालमा आउनुहोस्। नेपालका हेलिकप्टर र जहाजले दिने सेवामा दुविधा हुँदैन भन्ने कुराको विश्वास दिलाउने काम हामीले गर्छौँ। अब नेपाल हवाई उडान क्षेत्रको सुरक्षामा प्रतिबद्धताका साथ लागेको छ भन्ने विश्वमा सन्देश पुर्याउन आवश्यक छ। नेपालमाथि प्रश्न गर्नु पर्दैन भन्ने वातावरण बनाउनु विदेशी एयरलाइन्सहरूले सहयोग पुर्याउनु पर्नेछ। पछिल्ला दिनहरूमा हवाई सुरक्षाको चुनौतीहरू मुलुकका लागि ठूलो चुनौतीको विषय हो। यो एयरलाइन्सहरूले आम मानिसहरूलाई हवाई उडानमा सुरक्षा दिन्छौँ र हवाई उडानका लागि नेपाली आकाश सुरक्षित छ भन्ने कुरामा प्रश्न गर्नु पर्दैन भन्ने कुरालाई विश्वासमा दिन सक्नुपर्छ। हवाई उडान क्षेत्रका मुख्य गरेर जनशक्तिहरू आत्मअनुशासनमा रहन्छौँ भन्ने कुरा हो। पाइलट र इन्जिनियरले प्राप्त गरेको ड्युटी कति कर्तव्यनिष्ठ छ भन्ने कुरामा निर्भर हुन्छ। दायित्वलाई कर्तव्यनिष्ठ हुन जरुरी छ। उनले हवाई दुर्घटना सम्बन्धी हुने छानबिनलाई पनि वास्तविकतामा खोज्न जरुरी रहेको बताए। उनले विगतमा भएका हवाई दुर्घटनाको छानबिन समितिले गरेका छानबिनलाई समीक्षा गर्न आवश्यक रहेको बताए। अहिलेसम्म हवाई दुर्घटनापछि बनेका छानबिन समितिले दिएका प्रतिवेदन तथ्यपरक भए नभएको विषयमा समीक्षा गर्न जरुरी रहेको उल्लेख गरेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले हवाई सुरक्षाको नियम पाइलटहरूले पालना नगर्दा धेरै हवाई दुर्घटना भएको बताएका छन्। बिहिबार वायु सेवा सञ्चालक सङ्घले हवाई सुरक्षा सम्बन्धी कार्यक्रममा बोल्दै महानिर्देशक अधिकारीले यस्तो बताएका हुन्। उनले नेपालको हवाई सुरक्षामा दाग लागेको 98वटा दुर्घटना हवाई सुरक्षा नियम लागू नगरेर भएको दावी गरे। उनले नेपालका पाइलटहरूले नागरिक उड्डयन प्राधिकरणले बनाएको नियमभन्दा बाहिर गएर खराब मौसममा भित्र जहाज लैजाँदा दुर्घटना भएको बताएका छन्। उनले नेपाली पाइलटहरूले गोर्खाली बहादुरी देखाउँदा 98वटा दुर्घटना बादलभित्र जहाज लैजाँदा भएको प्रमाणित भएको उल्लेख गरे। उनले हवाई दुर्घटना वृद्धि हुँदा अनुभवी पाइलट र राज्यले धेरै क्षति बेहोरेको भन्दै अब हवाई उडानलाई सुरक्षित बनाउने विषयमा गम्भीर हुन आवश्यक रहेको बताए। उनले नेपालमा विश्वमा नभएका हवाई दुर्घटना नेपालमा भएको भन्दै नेपालमा भएका धेरै हवाई दुर्घटनाहरू बादलभित्र वा खराब मौसममा छिर्दा पहाडमा ठोक्किने र जङ्गलमा ठोकिएर भएको बताए। उनले VFR उडानमा खराब मौसम हेरेर उडान गर्नुपर्ने नियम बनाएको भए पनि पाइलटहरूले पालना नगरेको बताए। उनले तथ्याङ्क हेर्दा धेरै अग्रज पाइलटहरूको हवाई दुर्घटनामा मृत्यु भएको बताए। उनले जहाजमा गम्भीर समस्या भएर हवाई दुर्घटना नभएको उल्लेख गरे। उनले हवाई सञ्चालकहरू पनि धेरै माथि जान वा पैसा कमाउन हतार भएकाले सेयर होल्डरले उडान नगर भन्दा रेगुलेटर विरुद्ध सर्वोच्च पुगेकाले ठूलो क्षति हुन पुगेको दावी गरे। उनले पछिल्लो 2 वर्षमा धेरै सेयर होल्डर पाइलटहरू हेलिकप्टर दुर्घटना भएर मृत्यु भएको भन्दै यसको जिम्मा कसले लिने भन्दै सञ्चालकहरूलाई प्रश्न गरे। उनले सेयर होल्डरले हेलिकप्टर उडान नगर भनेर सर्कुलर विरुद्ध सर्वोच्च गएर उडान गर्दा कति सेयर होल्डर पाइलटहरू दुर्घटनामा परेकाले सञ्चालकहरूले सोच्न आवश्यक रहेको बताएका छन्। उनले हवाई दुर्घटना हुनुको मुख्य समस्या पाइलटले खराब मौसममा बादलभित्र जहाज लैजाँदा भएको भन्दै अन्य कुनै समस्या नभएको बताए। उनले हवाई दुर्घटनाको समस्या ठाउँमा भए पनि सरकारले औषधि अन्य ठाउँमा लगाइरहेको बताए। उनले भने हवाई दुर्घटना वृद्धि हुँदा धेरै गुमाइसक्यौँ। विश्वमा नभएका हवाई दुर्घटना नेपालमा भयो। अनौठा खालका हवाई दुर्घटनाहरू नेपालमा भइदियो। अब पनि हवाई सुरक्षाका विषयमा नसोच्ने र नगर्ने हो भने समयले धेरै पछाडि छोड्नेछ। नेपालमा भएका धेरै हवाई दुर्घटनाहरू बादलभित्र वा खराब मौसममा छिर्दा पहाडमा ठोक्किने र जङ्गलमा ठोक्किने गरेका छन्। पाइलटहरूमा गोर्खाली बहादुरी धेरै भए जस्तो लाग्छ। तथ्याङ्क हेर्दा धेरै सिनियर पाइलटहरूको हवाई दुर्घटनामा मृत्यु भएको छ। धेरै राम्रा मान्छेहरू गुमायौँ। 98वटा हवाई दुर्घटनामा बादल वा खराब मौसममा छिरेर भएको छ। त्यहाँ नछिरेको भए अहिलेको नेपालको हवाई उडानमा कालो दाग लाग्ने थिएन। जहाजमा गम्भीर समस्या भएर हवाई दुर्घटना भएको भए छलफल गर्न हुन्थ्यो, तर सबै पाइलटहरू बहादुर भएकाले यस्तो भएको हो। उनले लगानीकर्ताले हेलिकप्टर उडान गर्न नहुने भन्दै सञ्चालकहरू तयार हुन आवश्यक रहेको बताए। उनले सञ्चालकहरूले सर्वोच्च गएर गलत गरिए भन्ने र फेरि उक्त नियम लागू गर्न आवश्यक रहेको बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले नेपाल एयरलाइन्सका सबै जहाज ग्राउन्डेड भएको भन्दै सेटिङमा गराइएको त होइन भन्दै ध्यानाकर्षण गराएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद झाले नेपाल एयरलाइन्सका सबै जहाज ग्राउन्डेड भएको र चाडबाडका बेला यस्तो किन भएको भन्दै आशंका व्यक्त गरे। उनले सी चेकका लागि 1 महिनाका लागि जहाज विदेश पठाएको भए पनि इटालीमा 90 दिनदेखि राखिएको बताए। उनले इटालीमा दैनिक 5 करोड रुपियाँ पार्किङ शुल्क तिरेर घाटा बेहोरिरहेको भन्दै यसप्रति कडा कदम चाल्न सरकारको ध्यानाकर्षण गराए। उनले चाडपर्वका बेला अन्य निजी कम्पनीहरूसँग नाफा खान एयरलाइन्सको जहाज ग्राउन्डेड गरिएको हो कि भन्ने आशंका पनि उब्जिएको बताए। झाले भने नेपाल एयरलाइन्सका सबै जहाज ग्राउन्डेड छन् भन्ने कुरा आइरहेका छन्। सी चेकका लागि 1 महिनाका लागि पठाइएको जहाज 90 दिनभन्दा धेरै समयदेखि इटालीमा छ। दैनिक हामीले 5 करोडभन्दा धेरै नोक्सान बेहोरिरहेका छौँ। चाडपर्व आउन लागेको बेला कतै अरू कम्पनीलाई पैसा र नाफा दिन सेटिङमा राष्ट्रिय ध्वजावाहकलाई पार्किङमा पुर्याइएको हो कि भन्ने आशंका छ। उनले हवाई क्षेत्रको अध्ययन नगरेको व्यक्तिलाई राजनीतिक पहुँचको आधारमा उक्त क्षेत्रमा नियुक्ति दिलाउँदा पनि हवाई क्षेत्रको अवस्था अस्तव्यस्त बनेको बताएका छन्। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले नेपाल नागरिक उड्डयन प्राधिकरण र हवाई सेवा प्राधिकरण छुट्टै बनाउने विधेयक कता पुग्यो भनी प्रश्न गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले नेपाली जहाज आइकाओ र युरोपियन युनियनको प्रतिबन्धमा पर्नुको कारण के हो भनी सोधेका हुन्। नेपाली जहाज झण्डै 11 वर्षदेखि EU को आकाशमा प्रतिबन्धित छन्। आइकाओ र युरोपियन युनियन सेफ्टी एजेन्सीको प्रतिबन्धको कारण के हो उनले प्रश्न गरे। राष्ट्रिय प्रतिष्ठाको विषयमा सरकार लाचार भएको उनको आरोप छ। उनले प्रत्येक घटनामा छानबिनका लागि प्रतिवेदन बने पनि त्यसको कार्यान्वयन नहुने बताएका छन्। शिक्षा मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयमा प्रधानमन्त्रीबाट कुनै हस्तक्षेप नभएको दावी गरेका छन्। संसदमा उठेका प्रश्नको जवाफ दिने क्रममा मन्त्री भट्टराईले प्रधानमन्त्रीबाट कुलपतिका हैसियतले निर्देशन दिने बाहेक अन्य कुनै पनि हस्तक्षेप नभएको बताइन्। मैले पनि प्रधानमन्त्रीलाई हस्तक्षेप गर्न गुहारेको छैन। कानुन बमोजिम कुलपति र सहकुलपतिको हैसियतले आवश्यक निर्देशन दिने काम संयुक्त रूपमा गर्ने गरेको भन्दै उनले भनिन्, विश्वविद्यालयको व्यवस्थापकीय कार्यमा सरकारले हस्तक्षेप गरेको छैन, गर्ने पनि छैन। तर राजनीतिक प्रतिबद्धता र कानुनी शासनलाई विश्वविद्यालयभित्र नस्वीकार्ने हो भने विश्वविद्यालयहरू हस्तक्षेपकारी अवस्थामा पुग्ने उनले बताइन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा मन्त्रालय सबै पाठ्यक्रमहरूलाई परिमार्जन गर्ने गरी अगाडि बढेको बताएका छन्। बिहिबार ललितपुरमा आयोजित नेसनल सेमिनार अन एजुकेसन एन्ड इम्प्लोइमेन्ट लिङ्केजमा बोल्दै मन्त्री भट्टराईले विश्व बजारमा प्रतिस्पर्धी जनशक्ति तयार गर्नका लागि सबै तहमा पाठ्यक्रम परिमार्जन गर्नुपर्ने बताएकी हुन्। उनले पाठ्यक्रम परिमार्जनका लागि मन्त्रालय लागि परेको जानकारी दिइन्। उनले राष्ट्रलाई योगदान दिन सक्ने जनशक्ति तयार गर्ने गरी पाठ्यक्रम बनाउनु पर्नेमा जोड दिएकी छन्। शिक्षा मन्त्री भट्टराईले भनिन्, अब शिक्षा मन्त्रालयले हाम्रो पाठ्यक्रमलाई पुरै परिमार्जन गर्नुपर्छ। चाहे त्यो जनरल एजुकेसनको होस्, चाहे त्यो साइन्सको होस्, चाहे टेक्निकल एजुकेसनको होस्, सबै पाठ्यक्रमहरूलाई परिमार्जन गर्नुपर्छ भन्ने हिसाबले नै अगाडि बढेका छौँ। राष्ट्रलाई योगदान दिन सक्ने जनशक्तिले नै अन्तर्राष्ट्रिय बजारमा योगदान दिन सक्ने उनको भनाइ छ। उनले सिटिभिटीलाई पुनः संरचना गर्नका लागि काम अगाडि बढाइएको भन्दै यसको पाठ्यक्रम र पुनर्संरचनाका लागि आवश्यक काम गर्न 2वटा समूह बनाएर जिम्मेवारी दिएको जानकारी दिएका छन्। सिटिभिटीलाई हामीले पुनर्संरचना गर्नुपर्छ। 2045 सालको आवश्यकता आज 2081 सालसम्म आइपुग्दा त्यही संस्थागत मूल्य, त्यही नीति जसलाई अहिले पनि हामीले ऐनलाई खास संशोधन गरेका छैनौँ, नयाँ ढङ्गले निर्माण गरेका छैनौँ, त्यही नीतिबाट मार्ग निर्देशित छौँ। सिटिभिटीलाई पुनर्संरचना गर्ने सोचे सिटिभिटीलाई अहिलेको अवस्थामा यसको पाठ्यक्रम र पुनर्संरचनाका लागि 2वटा टिम बनाएर जिम्मेवारी दिएका छौँ। उनले भनिन्, पाठ्यक्रममा उद्यमशीलतामा काम गरिरहेको हाम्रो पङ्क्तिलाई कसरी जोड्ने? हामीले हिजोसम्म भन्ने गऱ्यौँ नेपालीहरू पढ्ने यहाँ, तर अन्तर्राष्ट्रिय श्रम बजारमा जान सक्षम जनशक्ति तयार गर्छौँ, त्यहाँ नै हामी गलत भयौँ। उनले शिक्षा मन्त्रालय, उद्योग मन्त्रालय र श्रम मन्त्रालयका बीच समन्वय गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले शिक्षा भनेको ज्ञान मात्रै नभई सिप, कला र उद्यमशीलता पनि हो भन्ने कुरा स्थापित गर्नुपर्ने बताएका छन्। आम जनता पार्टी आजपाले आन्दोलन र सङ्घर्षमा जोड दिँदै आगामी राजनैतिक गतिविधिलाई अघि बढाउने रणनीति अख्तियार गरेको छ। 2079 को सङ्घीय निर्वाचनपछि पार्टी गठन गरेर राजनीतिक गतिविधि गर्दै आएका अध्यक्ष प्रभु शाहले मङ्गलबारदेखि राजधानीमा जारी केन्द्रीय समिति बैठकमा आगामी दिनमा तेस्रो जनआन्दोलन गर्ने उद्घोषसहित आफ्नो राजनीतिक प्रतिवेदन पेश गरेका छन्। दलाल दलतन्त्रको भण्डाफोर गरौँ, जनआन्दोलनको दिशामा अघि बढौँ भन्ने उद्घोषका साथ अध्यक्ष शाहले बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा प्रमुख
प्रमुख राजनीतिक दलहरूको भ्रष्ट चरित्रले सिङ्गै देश सङ्कटग्रस्त र असफल बन्दै गएको निष्कर्ष निकालिएको छ, जसका कारण आम जनताको शासन व्यवस्था स्थापनाका लागि तेस्रो जनआन्दोलनको विकल्प नभएको शाहको तर्क छ। शाहले आज देशको समग्र अवस्था छदमा भेसिरहेको उल्लेख गर्दै यस्तो अवस्थाले गर्दा देशको विकासक्रम अवरुद्ध भएको जिकिर गरेका छन्, जसका कारण जनता अलमलमा रहेको उनको दाबी छ। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका क्षेत्रहरू अन्योलग्रस्त एवं जटिल बन्दै गएको छ प्रतिवेदनमा भनिएको छ। आखिर किन देशमा राजनैतिक बदलाव पश्चात पनि अवस्थामा सुधार आएन? राजनैतिक अवस्थाबारे किन समान बुझाइ हुन सकिरहेको छैन र समाजको विकासक्रम किन फड्को मार्न सकेन? यो तमाम प्रश्नहरूको सही जवाफ ठोस परिस्थितिको ठोस विश्लेषण बिना सम्भव छैन। शाहले आफ्नो 19 पृष्ठ लामो राजनीतिक प्रतिवेदनमा देशलाई दिशानिर्देश गर्ने संवैधानिक व्यवस्था नै छदमा भेसिरहेको जिकिर गर्दै भनेका छन्, नेपालको संविधानमा लोकतन्त्र देखाउनलाई मात्र हो, चपाउने दाँत दलतन्त्र हो। बाहिर लोकतान्त्रिक व्यवस्था भनिए पनि भित्र दलीय शासन प्रणाली नै रहेको उल्लेख गर्दै उनले संघीयता पनि रूपमा मात्र भएको जिकिर गरेका छन्। देश सङ्कटग्रस्त हुनुको मुख्य कारण नै नेपालको छदमा भेसी संवैधानिक व्यवस्था भएको उनको जिकिर छ। गण्डकी प्रदेशमा 9 मन्त्रालय बनाउन नेपाली काङ्ग्रेस र एमाले बीच सहमति भएको छ। सहमति अनुसार अब एमालेबाट 4 जना मन्त्री बन्नेछन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले मन्त्रालयको संख्या 9 भन्दा नबढाउने भनेपछि त्यति नै कायम गर्ने सहमति भएको हो। काङ्ग्रेस एमाले बीच 10 मन्त्रालय बनाएर बाँडफाँड गर्ने कि 9 बनाउने भन्ने विवाद लामो समय रहँदा एमाले सरकारमा सहभागी भएको थिएन। काङ्ग्रेस प्रमुख सचेतक नन्दप्रसाद नेउपानेका अनुसार मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे र एमाले संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री खगराज अधिकारी बीच 9 मन्त्रालय बनाउने सहमति भइसकेको छ। 9 मन्त्रालय बनाउने विषयमा सहमति भइसकेको छ। अब एमालेबाट 4 जना मन्त्री बन्नेछन्, नेउपानेले भने। मन्त्रालयसहित 2-4 दिनमा मन्त्री परिषदलाई पूर्णता नै दिने तयारी छ। मुख्यमन्त्रीलाई विश्वासको मत दिएका नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटा र स्वतन्त्र जितेका राजीव गुरुङ, दीपक मनाङेलाई मन्त्रीमै यथावतै राखेर काङ्ग्रेस एमाले बीच 4 मन्त्रालय बनाउन प्रस्ताव भए पनि मन्त्रालय धेरै नबनाउने एमालेको जोड थियो। बरु मन्त्रालय फुटाएर संख्या बढाउने तर फणिन्द्र र मनाङेलाई नहटाउने मुख्यमन्त्री पाण्डेले अडान लिएका थिए। एमाले सुरुमा 7 मन्त्रालयबाट बढाउन नहुने अडानमा थियो, तर मुख्यमन्त्री पाण्डेले फणिन्द्र र मनाङेलाई नहटाउने भएकाले 2 मन्त्रालय लिने भए त्यो सम्भव हुने जवाफ दिएका थिए। मुख्यमन्त्री पाण्डेले फणिन्द्र र मनाङेलाई कुनै पनि हालतमा नहटाउने अडान लिए। मुख्यमन्त्री पाण्डेको अडानले एमाले लचिलो भएको हो। मुख्यमन्त्री पाण्डेले एमाले बाहेक नै नीति तथा योजना आयोगमा नेसपा र राप्रपाबाट सदस्य नियुक्त गरेर पूर्णता समेत दिएका थिए भने मनोकामना क्षेत्र व्यवस्थापन समितिमा पनि काङ्ग्रेस निकटका व्यक्ति अध्यक्ष नियुक्त गरेका थिए। पाण्डे प्रेस रजिस्ट्रार समेत नियुक्त गर्ने तयारीमा छन्। मुख्यमन्त्री पाण्डेले पार्टीमा शेखर कोइराला र गगन थापा समूहलाई समेत मिलाउन काङ्ग्रेसबाट थप 1 जना मन्त्री बनाउन चाहन्थे, तर मन्त्रालयको संख्या 9बाट नबढ्ने भएपछि अब शेखर गगन समूहबाट नबन्ने देखिएको छ। अब मन्त्री परिषदमा एमालेबाट मात्र मन्त्री आउनेछन्। काङ्ग्रेसको अब च्याप्टर क्लोज भइसक्यो। एक नेताले भने मन्त्रालय के रहने भन्ने पनि लगभग टुङ्गिसकेको छ। 9 मन्त्रालयमा सहमति भएसँगै अब सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयबाट युवा तथा खेलकुद मन्त्रालय बनाउने र भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयबाट मनाङेको जिम्मेवारी हेरफेर गर्ने योजना छ। मुख्यमन्त्रीसँगै रहेको आन्तरिक मामिला, कानुन तथा सञ्चार मन्त्रालय बनाउने तयारी रहेको एक मन्त्रीले बताएका छन्। अहिले काङ्ग्रेसबाट मुख्यमन्त्री पाण्डेसँगै सामाजिक विकास तथा स्वास्थ्य मन्त्री बिन्दु कुमार थापा, आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङ छन्। फणिन्द्र ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री र मनाङे भौतिक मन्त्री छन्। फणिन्द्रको मन्त्रालय यथावत राखेर मनाङेको भौतिक पूर्वाधार मन्त्रालय सहित लिएर एमाले सरकारमा जाने एक नेताले बताए। एमाले संसदीय दल तथा नेता खगराजले मुख्यमन्त्रीसँग कुनै विषयमा अहिले असहमति नरहेको र छिट्टै सबै टुङ्गिने बताए। मुख्यमन्त्रीसँग छलफल गरेर छिट्टै टुङ्ग्याउँछौँ, अधिकारीले भने। एमालेले भूगोल, पार्टीभित्रको समूह र महिला पुरुषको सन्तुलन मिलाएर मन्त्री छान्ने तयारीमा नेता अधिकारी छन्। संविधान अनुसार कुल सांसदको 20% मन्त्रालय बनाउन सकिने हुँदा 60 सदस्यीय गण्डकी प्रदेश सभामा 12 जनासम्म मन्त्री बनाउन सकिन्छ। यसअघि कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्री हुँदा बनाइएको 12वटा मन्त्रालयलाई खगराज अधिकारी आएपछि 7वटामा झारेका थिए। एमाले नेतृत्वको सरकारलाई विस्थापित गर्दै 28 गते बडो सकसपूर्ण हिसाबले विश्वासको मत लिएर नीति तथा कार्यक्रम र बजेट ल्याएका थिए। 2 पटकसम्म सर्वोच्चमा मुद्दा दायर गरेर ठूलो दलको नेताका हिसाबले अदालतको आदेश अनुसार नै नियुक्त भएका पाण्डेले दीपक मनाङे र नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटाको सहयोगमा विश्वासको मत पाएका थिए।
काठमाडौँ महानगरपालिकाले श्रीकेश तेल उत्पादक कम्पनी सप्तऋषि ओयल एन्ड कस्मेटिक इन्डस्ट्रिजलाई 2 लाख रुपियाँ जरिवाना गरेको छ। उत्पादक कम्पनीसँग माग गरिएका विवरणका आधारमा तयार पारिएको प्राविधिक विश्लेषण प्रतिवेदनमा गुणस्तर पुष्टि हुन नसकेपछि जरिवाना गरिएको निरीक्षण अधिकृत डाक्टर अवधेश झाले जानकारी दिए। तेलको गुणस्तरका विषयमा गुनासो आएपछि महानगरपालिकाले असार 7 गते विवरण माग गरेको थियो। हामीले मागेको विवरणका आधारमा प्रतिवेदन तयार गर्यौं र सोही प्रतिवेदनका आधारमा जरिवाना गरिएको हो झाले भने। माग गरिएको विवरणमा तेलमा प्रयोग हुने कच्चा पदार्थको प्राविधिक सम्मिश्रणको विधि फर्मुलेसन रेसिपी मेथडको कागजात प्राप्त हुन सकेको थिएन। महानगरको अनुगमनमा कारखानामा स्ट्यान्डर्ड अपरेसन प्रोसिड्युर एसओपी को अभिलेख समेत नपाइएको हो। महानगरपालिकाले श्रीकेशलाई गरेको कारबाहीको आधार भने प्रतिवेदन हो। गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस जीएमपी देखिएन। इन्डस्ट्रीको नाममा प्राप्त भएको आइओएस प्रमाणपत्र उत्पादित तेलमा प्रयोग गरिएको छ। यसो गर्न पाइँदैन प्रतिवेदनमा भनिएको छ। महानगरका अनुसार तेलमा प्रयोग हुने सम्पूर्ण कच्चा पदार्थ तेल तथा जडीबुटीहरूको प्रयोगशालामा परीक्षण गरेको प्रतिवेदन अपुरो पेश भएको छ। सबै उत्पादनमा एउटै ब्याच नम्बर राखिएको छ। उक्त ब्याचको उत्पादनहरूमा प्रयोग हुने केही कच्चा पदार्थ तेलको प्रयोग म्यादभन्दा कम देखिएको छ। तेलको लेबलमा उल्लेख भएका तत्त्वहरू र परिमाण तेलमा रहेको पुष्टि हुने कुनै सरकारी अथवा अन्य निकायबाट प्रमाणित हुने कागजात प्राप्त भएन प्रतिवेदनमा भनिएको छ। लेबलमा उल्लेख फाइदाहरू कपाल नझर्ने, नयाँ कपाल उमार्ने, चाया रोक्ने आदि पुष्टि हुने क्लिनिकल ट्रायल प्रयोगशाला विश्लेषण जर्नलमा प्रकाशित नदेखिएकोले भ्रम सिर्जना हुने शब्दको प्रयोग गरेर प्रसार र व्यवसायिक क्रियाकलाप गरेको प्रतिवेदनले औँल्याएको छ। इन्डस्ट्रीले उपलब्ध गराएको प्रयोगशाला प्रतिवेदनहरूमा क्रमिक रूपमा सूक्ष्म जीवाणु परिमाण, माइक्रोबायोलोजिकल लोड, टोटल प्लेट काउन्ट बढ्दै गएको देखिन्छ। कपाल उमार्ने रासायनिक तत्त्व सम्बन्धी उत्पादकले सो घोषणा गरेको मिनोक्साइडिल उद्योगद्वारा प्रदान गरिएको परीक्षण प्रतिवेदनमा छैन। कच्चा पदार्थ तथा जडीबुटीहरू एक आपसमा मिश्रण गर्दा प्रयोग अवधि 3 वर्षसम्म कुनै हानिकारक तत्त्वमा परिणत नहुने प्रमाणित प्रतिवेदन, कच्चा पदार्थको सम्मिश्रणले मानव स्वास्थ्यमा असर नपर्ने प्राविधिक तथा वैज्ञानिक पुष्टि हुने कुनै पनि विश्लेषण रिपोर्ट कम्पनीले महानगरलाई उपलब्ध गराएको थिएन। तेलको लेबलमा उल्लेख गरिएको उपभोग्य अर्थात् प्रयोग अवधि 3 वर्ष के, कसरी र कुन आधारमा राखिएको पुष्टि हुने दस्तावेज प्राप्त नभएको निरीक्षण अधिकृत झाले बताए। तेलमा प्रयोग गरिएका जडीबुटीहरूको मात्रा यकिन गर्ने गुणस्तरीय विधि, कुनै पनि परीक्षण गरेको विश्लेषण रिपोर्ट, जडीबुटीहरूको मानव स्वास्थ्यमा असर हुने नहुने दस्तावेज इन्डस्ट्रिजले उपलब्ध गराएन उनले भने। महानगरले श्रीकेशको थप कारबाहीको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग, औषधि व्यवस्था विभाग, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा पठाउने निर्णय गरेको छ। बाँकेको नेपालगञ्ज कोहलपुर सडक खण्डमा यात्रु बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दाङ तुलसीपुरका 60 वर्षीय मानबहादुर ओली र 24 वर्षीय सन्तोष भूषाल छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता नारायण डाँगीका अनुसार मृतक ओली बसका यात्रु हुन् भने भूषाल बसका सहचालक हुन्। बिहिबार दिउँसो नेपालगञ्ज कोहलपुर सडक खण्डको गनापुर भन्ने स्थानमा भे 1 ख 2128 नम्बरको बस आफै अनियन्त्रित भई पल्टिएको थियो। उक्त बस दाङ तुलसीपुरबाट नेपालगञ्ज जाँदै थियो। बस पल्टिँदा गुडिरहेको एउटा मोटरसाइकल पनि ठोकिएको थियो। सो दुर्घटनामा 26 जना घाइते भएका छन्। घाइतेहरूको उपचार नेपालगञ्ज र कोहलपुरका अस्पतालमा भइरहेको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नदी छेउका सडक करिडोरमा हुने दुर्घटना रोक्न 1 महिना सडक सञ्जाल बन्द गरी अध्ययन गर्नुपर्ने बताएका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो प्रस्ताव अघि सारेका हुन्। उनले सो समयमा हवाई यातायातको प्रयोग गर्नुपर्ने र हवाई यातायातलाई कसरी सबैभन्दा सस्तोमा सेवा दिने र कतिसम्म दिन सकिन्छ भन्ने कुराको निर्धारण सरकारले गर्नुपर्ने बताए। उनले नेपालको भूगर्भिक अवस्थाको अध्ययन नगरी निर्माणका जथाभावी काम गर्नाले आज प्रतिदिन नेपाली नागरिक र नेपाल भ्रमणमा आउने विदेशी नागरिकको मृत्यु भइरहेको बताए। उनले सडकका कारण हुने दुर्घटना पत्ता लगाउने घटनाको सबै कोणबाट विश्लेषण हुनुपर्ने बताए। उनले अहिले उत्पन्न भएका समस्या 80% भूगर्भिक र 20% मानवीय रहेको बताए। उनले प्रकृति प्रदत्त संरचनाहरूको यथार्थ जानकारी प्राप्त गर्न चीन, इजरायलबाट त्यस सम्बन्धी ज्ञान भएका वैज्ञानिकहरूलाई नेपालमा केही समयका लागि बोलाउन आग्रह गरे। सांसद गौतमले 1 महिनामा सबै सडकको सम्पूर्ण अध्ययन गरिसकेपछि तत्काल निर्माण गर्नुपर्नेलाई तत्काल निर्माण गरी चलाउनुपर्ने बताएका छन्। अमेरिकाको ह्युस्टन प्रहरी विभागले 21 वर्षीय नेपाली विद्यार्थी मुना पाण्डेको हत्या प्रकरणमा एक पुरुषलाई पक्राउ गरेको छ। अधिकारीहरू यस मामिलाका संदिग्धको सर्भिलेन्स क्यामेराले खिचेका तस्बिर जारी गरेका थिए। तर बुधबार पक्राउ परेका व्यक्ति त्यही व्यक्ति हुन् कि होइनन् भन्ने चाहिँ स्पष्ट छैन। 2 दिन अघि दक्षिण पश्चिम ह्युस्टनको अपार्टमेन्टमा मुना मृत भेटिएकी थिइन्। उनीमाथि गोली प्रहार भएको थियो। सोही अपार्टमेन्टबाट बाहिरिसकेको अवस्थामा ती पुरुषको तस्बिर सर्भिलेन्स क्यामेरामा कैद भएको थियो। ती पुरुषको पहिचान खुल्न सकेको छैन। मुना
नेपालको भोजपुरकी स्थायी बासिन्दा हुन्। मुना नर्सिङ पढिरहेकी थिइन्। उनी सन् 2021 अध्ययनका लागि अमेरिका गएकी थिइन्। 26 पाथिभेरा गाउँपालिका 1 परिङ्गालमा घर मुनिबाट पहिरो खस्दा सेती नदीमा खसेका एक युवकको उद्धार गरिएको छ। 36 वर्षीय करण गिरी गैराती 12 बजे पहिरो खस्दा घरसहित सेती नदीमा खसेका थिए। राति ठूलो आवाजसहित खसेको पहिरोले घरसहित निदाइरहेका गिरीलाई सेती नदीमा लगेको थियो। नदीमा खसेपछि गुहार मागेका गिरीलाई स्थानीय दिपेन्द्र खड्का, अर्जुन गिरी र सुरेशाकर्मीले घाइते अवस्थामा उद्धार गरेका हुन्। उनको शरीरभरि चोट लागेको उनका दाजु लक्ष्मीराज गिरीले जानकारी दिए। करणलाई उपचारका लागि जिल्ला अस्पताल लगिने तयारी भइरहेको पनि उनका दाजु लक्ष्मीराजले जानकारी दिएका छन्। घटनाको थप विवरण आउन बाँकी छ। काठमाडौँको चाबहिल र स्वयम्भूबाट मोटरसाइकल चोरी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। नुवाकोट घर भई काठमाडौँको चाबहिल बस्ने 28 वर्षीय सन्तोष भुँयाल, मकवानपुर घर भई हाल स्वयम्भू बस्ने 30 वर्षीय सूर्यबहादुर स्याङतानलाई चाबहिलबाट र पर्सा घर भई हाल भक्तपुरको सल्लाघारी बस्ने 35 वर्षीय अजय शर्मालाई स्वयम्भूबाट प्रहरीले पक्राउ गरेको हो। वास्तविक नम्बर बागमती प्रदेश 02 प 0190 नम्बरको मोटरसाइकलको नम्बर परिवर्तन गरी बागमती प्रदेश 02 046 प 9019 राखी चलाइरहेको अवस्थामा भुँयाललाई ट्राफिक प्रहरीले फेला पारेको थियो। उक्त मोटरसाइकलमा पछाडि सवार स्याङतान समेतलाई अनुसन्धानका लागि ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको हो। त्यसैगरी वास्तविक नम्बर सुदूरपश्चिम प्रदेश 01 009 प 7815 नम्बरको मोटरसाइकललाई नम्बर परिवर्तन गरी बागमती प्रदेश 02 037 प 7715 नम्बर राखी चलाइरहेको अवस्थामा फेला पारी शर्मालाई पनि बुधबार ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको हो। बागमती प्रदेश 02 049 प 0190 नम्बरको मोटरसाइकल झापाको बिर्ताबोड नगरपालिका 8 घर भई हाल अनामनगर बस्ने प्रदीप अधिकारीले गत साउन 20 गते हराएको भनी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा खोज तलासका लागि निवेदन दिएका थिए। त्यस्तै सुदूरपश्चिम प्रदेश 019009 प 7815 नम्बरको मोटरसाइकल हराएको भनी डडेलधुराको परशुराम नगरपालिका 4 घर भई कीर्तिपुर बस्ने डम्बरसिंह मालले पनि खोज तलासको निवेदन दिएका थिए। सुनको भाउमा दिनदिनै नयाँ रेकर्ड बन्न थालेको छ। अघिल्लो दिनको रेकर्ड बिहिबार नै तोडिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबारको लागि सुनको भाउ प्रति तोला 1,53,200 रुपियाँ तोकिएको थियो। अघिल्लो दिन 1,53,100 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य हालसम्मकै उच्च हो। चाँदीको भाउ भने तोलामा 25 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 1855 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार 1830 रुपियाँमा कारोबार भएको छ। साता कारोबारको अन्तिम दिन बिहिबार शेयर बजार 36.83 अङ्क घट्यो। शेयर बजारसँगै कारोबार रकम थप खुम्चिएको छ। अघिल्लो दिन 13 अर्ब 72 करोडको कारोबार भएकोमा बिहिबार 12 अर्ब 24 करोडमा खुम्चियो। 53 कम्पनीको मूल्य बढ्दा 188 को घट्यो भने 2 को स्थिर रह्यो। सबै क्षेत्रका सूचक घटेका छन्। बैंकिङ 1.8, विकास बैंक 1.1, फाइनान्स 0.9, होटल तथा पर्यटन 1.8, हाइड्रो पावर 0.1, लगानी 0.9, जीवन बीमा 2, उत्पादन 0.9, माइक्रो फाइनान्स 2, निर्जीवन बीमा 1.8, व्यापार 0.6 तथा अन्य 0.5% घटे। कुथेली बुकरी स्मल हाइड्रो पावर तथा रसुवागढी हाइड्रो पावरको मूल्य 10% बढ्यो। मिड सोलु हाइड्रो पावरको 8.4, मितेरी डेभलपमेन्ट बैंकको 7.8, पिपुल्स हाइड्रो पावरको मूल्य 7.6% घट्यो। 3 स्टार हाइड्रो पावरको मूल्य 10% घट्यो। विन नेपाल लघुवित्तको 5.8, एनआरएन इन्फ्रास्ट्रक्चरको 5, तारागाउँ रिजेन्सीको 5 तथा नाडेप लघुवित्तको 4.7% मूल्य घट्यो। गुडविल फाइनान्स, अपी पावर, हिमालयन रि इन्स्योरेन्स, नेपाल फाइनान्स र राधी पावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। भारतको गुजरातमा 48 घण्टादेखि जारी मुसलधारे वर्षाले हजारौं मानिस प्रभावित भएका छन्। बाढीका कारण 28 जनाको मृत्यु भएको छ भने 40,000 मानिसलाई उद्धार गरेर सुरक्षित स्थलमा लगिएको छ। गुजरातको बडोदरा शहर सबैभन्दा बढी प्रभावित भएको छ, जहाँबाट लगभग सबै मानिस विस्थापित भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। गुजरात सरकारका प्रवक्ता समेत रहेका स्वास्थ्य मन्त्री ऋषिकेश पटेलका अनुसार शहरका कैयौं इलाकामा 10 देखि 12 फिटसम्म पानी भरिएको छ। बङ्गलादेशको अन्तरिम सरकारले जमात ए इस्लामी पार्टीमाथिको प्रतिबन्ध तत्काल लागू हुने गरी हटाएको छ। गृह मन्त्रालयले प्रतिबन्ध फुकुवा गर्ने सूचना अगस्त 28 मा जारी गरेको हो। सरकारले जमात ए इस्लामीको विद्यार्थी संगठन इस्लामिक स्टुडेन्ट्स क्याम्प र यसका अन्य संगठनहरूमाथिको प्रतिबन्ध पनि हटाएको समाचार संस्था एएफपीले जनाएको छ। सन् 2013 मा शेख हसिना सरकारको पालामा यी संगठनमाथि प्रतिबन्ध लगाइएको थियो। गएको वर्ष बङ्गलादेशको सर्वोच्च अदालतले पनि जमातलाई चुनाव लड्न प्रतिबन्ध लगाएको थियो। जमात ए इस्लामी
लगानीमाथिको प्रतिबन्ध फुकुवा भएपछि बङ्गलादेशका लागि राजनीतिमा विकल्प खुलेको छ र यसले देशको चुनावमा आफ्नो भूमिका निर्वाह गर्न सक्छ। गृह मन्त्रालयले जमात ए इस्लामी पार्टी र पार्टीसँग सम्बन्धित संगठन आतंकवादी गतिविधिमा संलग्न नरहेको भन्ने सरकारको धारणा रहेको बताएको खबरमा उल्लेख छ। अन्तमा खेल खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले काभा वुमेन्स भलिबल नेसन्स लिग 2024 प्रतियोगितामा सहभागी खेलाडीलाई पुरस्कार वितरण गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार आयोजित कार्यक्रममा टोलीका कप्तान अरुणा शाहीसहित 14 खेलाडीलाई जनही 3 लाख, मुख्य प्रशिक्षक जगदीश प्रसाद भट्टलाई 2 लाख, सहायक प्रशिक्षक भरत यादव, व्यवस्थापक नीलम सिंह बज्राचार्यलाई र फिजियो लोकेन्द्र कुँवरलाई जनही 1,20,000 राशिसहित पुरस्कार प्रदान गरिएको हो। गत साउन 17 देखि 23 गतेसम्म काठमाडौँमा भएको उक्त खेलमा नेपालले उत्कृष्ट प्रदर्शनसहित दोस्रो स्थान हासिल गरेको थियो। मन्त्री परिषदको गत साउन 31 गतेको निर्णयबाट सहभागी खेलाडी र प्रशिक्षक लगायतलाई गरी कुल 47,60,000 पुरस्कार रकम दिने निर्णय गरेको थियो। यसअघि प्रधानमन्त्री ओलीले यही भदौ 2 गते सहभागी खेलाडी र प्रशिक्षक लगायतसँग भलिबल खेलको विकासका लागि छलफल गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले खेलाडीहरूका लागि भौतिक पूर्वाधार सहितका सेवा सुविधाहरू वृद्धि गर्न सरकारले अधिकतम ध्यान दिने प्रतिबद्धता जनाएका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा महिला भलिबल खेलाडीहरूको सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले देशको अर्थतन्त्रको स्थिति राम्रो नरहेकाले सकेसम्म खेलाडीहरूका लागि सेवा सुविधा वृद्धि गर्ने कुरामा ध्यान दिने बताए। भलिबल टिमका लागि एउटा कभर्ड हलको आवश्यकता रहेको कुरा खेलाडीहरू स्वयंले पनि बताइसकेको भन्दै सरकारले आवश्यक ध्यान दिई काम गरिरहेको उल्लेख गरे। उनले हरेक प्रदेश र जिल्लामा एउटा कभर्ड हल भएको खण्डमा खेलाडीहरूलाई अभ्यास गर्न सहज हुने गरी सरकारले काम अघि बढाइरहेको बताएका छन्। उनले दशरथ रङ्गशालाको अवस्थाका कारण देशकै बेइज्जत भएको बताए। केही समय अघि भुटानको पारोसँगको खेलमा दशरथ रङ्गशालाको अवस्थाले देशको बेइज्जत भएको भन्दै दशरथ रङ्गशालाको आवश्यक निर्माण काम उत्कृष्ट ढङ्गले सम्पन्न गर्न पनि निर्देशन दिएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले त्रिपुरेश्वर स्थित राखेपभित्र नेसनल ट्रेनिङ सेन्टर र 12 महिना खेलाडीले प्रशिक्षण गर्न पाउने किसिमले कभर्ड हल निर्माण प्रक्रिया अगाडि बढेको बताएका छन्। बिहिबार बालुवाटार स्थित प्रधानमन्त्री निवासमा काभा महिला भलिबल लिगमा रजत पदक विजेतालाई सम्मान गर्न आयोजित कार्यक्रममा राखेप सदस्य सचिव घिसिङले दीर्घकालीन रूपमा हुने कभर्ड हल र नेसनल ट्रेनिङ सेन्टर स्थापनाका लागि प्रक्रिया अघि बढेको बताएका हुन्। उनले नेसनल ट्रेनिङ सेन्टरका लागि यसै वर्ष बजेट विनियोजन भइसकेको र छिट्टै निर्माण कार्य आरम्भ हुने विश्वास व्यक्त गरे। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपालले खेलकुद क्षेत्रलाई उच्च प्राथमिकता दिने बताएका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा महिला भलिबल खेलाडीहरूलाई पुरस्कार वितरण कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले विश्वका अन्य देशहरूले खेल क्षेत्रलाई उच्च महत्त्व दिँदा नेपालले भने अझै खेल क्षेत्रलाई प्राथमिकतामा राख्न नसकेको बताए। उनले खेलाडीहरूलाई खेल क्षेत्रमा टिकाइरहन र अझ प्रतिस्पर्धा बढाउन राज्यले नीतिगत र व्यवहारिक रूपमा सहजता प्रदान गर्नुपर्ने बताए। उनले खेलाडी र निजका सन्ततिको लागि राज्यबाट सेवा सुविधा उपलब्ध गराउन प्रयास जारी रहेको पनि बताएका छन्। र भारतमा हुने लेजेन्ड्स क्रिकेट लिगमा नेपालका क्रिकेटर पारस खड्काले गुजरात टिमबाट खेल्ने भएका छन्। बिहिबार भएको अक्सनमा उनलाई गुजरात टिमले 12.5 लाख भारूको बोली लगाएको हो। सक्रिय खेल जीवनबाट अवकाश लिएका खेलाडीहरूले खेल्ने लेजेन्ड्स क्रिकेट लिगमा 4वटा फ्रेन्चाइज क्लबहरू छन्, जसमा इन्डिया क्यापिटल्स, गुजरात जायन्ट्स, भिलवारा किङ्स र मणिपाल टाइगर्स रहेका छन्। यो प्रतियोगिता आगामी नोभेम्बर र डिसेम्बरमा सञ्चालन हुनेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।